सामाजिक सञ्जालमा ज्ञानेन्द्र साईले बोलेको विषय एकदमै मन परेर आज म लाइभमा बस्न बाध्य भएको छु। किनकि भारतीय नागरिकले नेपालमा आएर उद्योग कल कारखाना चलाउँछ भने नेपाल सरकारलाई अनिवार्य रूपमा ट्याक्स तिर्नै पर्छ। किनकि यदि नेपालमा उसले कल कारखाना चलाउँछ भने नेपालमै उसले पैसा जम्मा गर्नुपर्छ, भारतीय ब्याङ्कमा पैसा राख्न पाइँदैन। किन यो देशमा उसले कल कारखाना खोलेको छ भने नेपालमै राख्नु पर्यो नि पैसा, किन विदेशको ब्याङ्कमा राख्नु पर्यो? यसमा सरकारले अति ध्यान दिनुपर्ने कुरा देखिन्छ। किनकि मान्छे जुनसुकै ठाउँको होस् उसले नेपालमा धन्दा गर्न पाउँछ, नेपालमा व्यापार बिजनेस गर्न पाउँछ, तर यो देशलाई कर बराबर तिर्नुपर्छ। दोस्रो कुरा, यो देशमा जुन कमाएको पैसा छ यो देशकै ब्याङ्कमा राख्नुपर्छ भन्ने ज्ञानेन्द्र साईको मान्यता छ। त्यसमा म एकदमै सहमत छु। किनकि विदेशीले हाम्रो देशमा कम्पनी खोलेको हुन्छ अनि फेरि हाम्रो देशमा कम्पनी खोलेर पहिलो कुरा हाम्रो देशलाई जुन ट्याक्स बराबर तिरेको हुन्न। दोस्रो कुरा, यो देशमा कमाएर विदेशमा लिएर राख्छ के, त्यस कुरालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा नेपाल सरकारले ध्यान दिन अति आवश्यक छ। किनकि सरकार नै हाम्रो चुकेको छ। यसमा हाम्रा देशका नेताहरू पनि चुकेका छन्। यी दलाल नेताहरूको कारणले अहिले देशमा यस्तो गरिरहेका छन् यी उद्योगपतिहरूले। यसमा कसरी हामीले नियन्त्रण गर्ने, यसरी यिनीहरूलाई कर कसरी तिर्न लगाउने र यो देशमा जुन कमाएको उनीहरूको पैसालाई यो देशकै ब्याङ्कमा राख्ने वातावरण कसरी मिलाउने भन्ने कुरा हामी सम्पूर्ण नेपाली र सरकारले ध्यान दिन अति आवश्यक देखिन्छ। किनकि उनीहरूले हाम्रो देशमा उद्योग कल कारखाना चलाएका छन् र हाम्रो देशको अर्थतन्त्रलाई अलिकति सहयोग मिलेको छ, त्यसमा खुसी पनि छु। र दोस्रो कुरा, उनीहरूले यो देशमा व्यापार गरेर यो देशमा कल कारखाना चलाएर विदेशमा पैसा राखिदिन्छ, त्यसमा दुखी पनि छु। त्यसैले हामी सम्पूर्ण नेपाली जनताहरू होसियार हुनुपर्छ। किनकि विदेशी आएर हाम्रो देशमा कम्पनी खोल्छ र हाम्रो देशको पैसालाई विदेशी ब्याङ्कमा लिएर थुपार्छ भने अलि दुःखको कुरा हो। त्यसमा ज्ञानेन्द्र साईले उठाएको आवाज एकदमै मन परेको छ। यसमा विरोध गर्नु हुँदैन। किनभने हरेक देशले अर्को देशमा गएर कम्पनी खोलेको देखिन्छ। भारतले चाइनामा गएर कम्पनी खोलेको देखिन्छ, चाइनाले भारतमा आएर यस्ता धेरै कम्पनीहरू खोलेको देखिन्छ। तर नेपालमा आएर उनीहरूले खोलेको छन्, त्यसमा ठिक छ, विरोध गर्नु हुँदैन। तर सरकारलाई तिर्नुपर्ने ट्याक्स अनिवार्य रूपमा तिर्नुपर्छ र यो देशमा कमाएको पैसालाई विदेशी ब्याङ्कमा लिएर थुपार्नु हुँदैन भन्ने आज ज्ञानेन्द्र साईले सामाजिक सञ्जालमा बोलेका भिडियोहरू धेरै हेरेँ, उहाँले गरेका पोस्ट पनि हेरेँ। त्यसपछि के मलाई बोल्न मन लाग्यो भने आज भारतीय कम्पनीहरू भारतीय उद्योगपतिहरूले जुन कल कारखाना नेपालमा खोलेर नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स तिरिरहेका छैनन्। यो कुरा साँचो हो। नेपाल सरकारलाई यिनीहरूले झुक्क्याइरहेका छन्, कर छल गरिरहेका छन्। यिनीहरूले जुन सरकारलाई तिर्नुपर्ने उनीहरूले गरेको व्यापार यहाँ उद्योग धन्दा खोलेका हुन्छन्, उनीहरूले सरकारलाई कर बराबर नतिरेर यो नेपालको जुन रकमलाई विदेशी ब्याङ्कमा लिएर थुपार्ने गरिरहेका छन्। त्यस्ता धेरै कम्पनीहरू छन्, त्यस्ता धेरै उद्योगपतिहरू छन्। तिनीहरूलाई नेपाल सरकारले कसरी नियन्त्रण गर्ने, नेपाल सरकारले तिनीहरूदेखि कर कसरी उठाउने भन्ने कुरा हामी सम्पूर्ण नेपालीहरूले ध्यान दिनुपर्छ र यो देशका यी चोर दलाल यी भ्रष्ट नेताहरूले पनि ध्यान दिनुपर्ने अति आवश्यक देखिन्छ। किनकि ज्ञानेन्द्र साई एउटाले मात्र यो सम्भव छैन। किनकि सम्पूर्ण यो देशका जनता, यो देशका युवाहरू, यो देशका नेताहरूले यसमा ध्यान दिनुपर्छ। किनकि हाम्रो देशलाई उनीहरूले हाम्रो देशमा आएर उद्योग कल कारखाना चलाएर यो देशको अर्थतन्त्रलाई केही सहज त बनाएका छन्, तर पनि जुन उनीहरूले यो देशमा जुन उद्योग कल कारखाना चलाए बापत यो देशको यो सरकारलाई कसरी कति तिर्नुपर्छ कर, त्यो करलाई उनीहरूले बराबर नतिरेर उनीहरूले ट्याक्स तिर्नुपर्ने ट्याक्स बराबर नतिरेर यो देशको यो जुन पैसाहरूलाई विदेशी ब्याङ्कमा थुपार्ने काम गरेका छन्। त्यसमा सरकारले अति ध्यान दिनुपर्ने कुरा देखिन्छ। किनकि सरकार यसमा चुकिरहेको छ। अर्थतन्त्रलाई हामीले घाटामा पुर्याउनु हुँदैन। किनकि उनीहरूले यो देशमा उद्योग कल कारखाना चलाएका छन्। यो देशमा उद्योग कल कारखाना चलाए बापत सरकारलाई ट्याक्स तिर्नै पर्छ। किनकि कुनै पनि देशको नागरिक होस्, देशले नेपालमा आएर उद्योग कल कारखाना चलाएर व्यापार गर्न सक्छ, तर यो व्यापार गरे बापत नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स चाहिँ अनिवार्य तिर्नुपर्छ। यसमा कुनै कर छलेर उनीहरूले झुक्क्याउन पाइँदैन नेपाल सरकारलाई। यसरी झुक्क्यायो भने हाम्रो देशको अर्थतन्त्र के हुन्छ हामीले सोच्नुपर्छ। हाम्रो देशका नेताहरूले त सोच्दैनन्। यो देशका नेता दलाल चोर भएर यस्तो भएको यस विषयमा ज्ञानेन्द्र साईले धेरै राम्रो आवाज उठाउनु भएको छ। यसमा हामीले सपोर्ट गर्नुपर्छ। किनकि उहाँलाई गालीगलोच गरेर धेरै कमेन्टहरू पनि देखेको थिएँ। गालीगलोच गरिरहेका छन् धेरैले। हो, गालीगलोच गर्ने कस्तो छ भने बुझाइ। किनकि विदेशी कम्पनी आएर यो देशमा केही त कर तिरेर हाम्रो देशको अर्थतन्त्रलाई धानेको छ भन्ने कुरा पनि हो। दोस्रो कुरा के हो भने
किनकि विदेशीले यो देशमा आएर यो देशमा कल कारखाना खोलेर उद्योग धन्दा गरिसकेपछि उसको जुन कमाइ हुन्छ उसले यो देशकै ब्याङ्कमा राख्नुपर्छ, विदेशी ब्याङ्कमा लिएर राख्नु हुँदैन भन्ने कुरा ज्ञानेन्द्र साईको एकदमै राम्रो कुरा हो। यसमा म सहमत छु। तर यो देशका जुन व्यापारी हुन्छन्, यो देशका जुन नेताहरू छन्, यिनीहरूले ध्यान दिएका छैनन्। किनकि नेपाल सरकारमा जुन यो देशमा कमाइसकेको पैसालाई यो देशकै ब्याङ्कमा राख्नुपर्छ।